नेपालकी 17-वर्षीय ओलम्पियन गौरीका सिंहले एउटै सागमा 4 स्वर्ण पदक जितेर इतिहास रचेकी छिन्। 13 सागमा आइतबारसम्म 3 स्वर्ण पदक जितेकी गौरीकाले सोमबार भएको 100 मिटर फ्री स्टाइल पौडी खेलमा अर्को स्वर्ण जित्दै नयाँ कीर्तिमान बनाएकी हुन्। यो सँगै जारी सागमा 4 स्वर्ण पदक जित्ने गौरीका एकमात्र खेलाडीको कीर्तिमानी पनि कायम गरेकी छिन्। यसअघि 400 मिटर फ्री स्टाइल, 200 मिटर ब्याक स्ट्रोक र 200 मिटर फ्री स्टाइलमा गौरीकाले स्वर्ण जितेकी थिइन्। सोमबार भएको 100 मिटर फ्री स्टाइल पौडीमा गौरीकाले 58.13 सेकेन्डमा पुरा गरेर स्वर्ण पदक जित्दै भारतीय खेलाडी शिवाङ्गी शर्मालाई पछि पारेकी हुन्। शिवाङ्गीले 58.15 सेकेन्डमा निर्धारित दूरी पार गरेकी थिइन्। यसअघि सारमा 4 स्वर्ण पदक जितेर तिकन्दो खेलाडी दीपक विष्टले कीर्तिमान बनाएका थिए। गौरीकाले दीपकसँग कीर्तिमान बराबर गरेकी छिन्। दीपकले 4 सागबाट 4 स्वर्ण पदक जितेको कीर्तिमानी बनाएका थिए भने गौरीकाले एकै सागमा 4 स्वर्ण पदक जितेकी हुन्। 13 सागमा मात्र गौरीकाले 4 स्वर्ण, 2 रजत र 2 काँस्य पदक आफ्नो नाममा गरेकी छिन्। अब डिस्क्राइबै गर्न सक्दैन, एकदम आई फिल भेरी प्राउड मेरो कन्ट्रीलाई। हजुर, म एकदम खुसी भइरहेको छ। अब फर्स्ट नेपाली पनि, तर नेपाली भए पनि अब फर्स्ट वुमेन पनि नेपाल, अब वुमेन अब धेरै खेल्न खेल्न इन्करेज गर्नुपर्छ। अब मलाई त एकदम खुसी लाग्यो, अब अर्को केटीहरूलाई पनि इन्सपायर हुन्छ। यो सँगै 13 सागको सोमबार सम्पन्न विभिन्न प्रतिस्पर्धामा नेपालले थप 4 स्वर्ण जितेको छ। सोमबार भएको बक्सिङमा नेपालका भूपेन्द्र थापा मगरले 64 केजी तौलसम्ममा स्वर्ण जितेका छन्। बक्सिङको महिलातर्फ 43 केजी तौलसमूहमा नेपालकी मिनु गुरुङले स्वर्ण जितेकी छिन्। सोमबार जुडोको 78 केजी मुनिको तौलसमूहमा नेपालकी पुनम श्रेष्ठले पनि स्वर्ण पदक जितेकी छिन्। यो सँगै 13 सागमा नेपालले 49 स्वर्ण पदक जितेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा सन्तोष विके थापा, काठमाडौँ।